ल अघि भनेपछि हामीले चाहिँ अझ म्याट्रिक्स पढ्छौँ। अब प्रायः जस्तो म्याट्रिक्स फ्यामिलियर नै छ हैन सबैलाई। र पनि अहिले हामी अलिकति एक दुईवटा कुराहरू फरक पढ्छौँ होला, अगाडि 10 मा पढेको र अहिले पढेको हैन, अलि फरक र 12 को सँग चाहिँ ठ्याक्कै मिल्छ यो। अब हामी के गर्छौँ त भनेपछि म्याट्रिक्स भनेको के हो हैन त्यो पनि हेर्छौँ। के एलिमेन्ट्सहरू हुन्छ यसमा म्याट्रिक्समा त्यो पनि सिक्छौँ। अनि दुईवटा म्याट्रिक्सलाई कसरी एड गर्ने अनि सबट्र्याक्ट गर्ने कसरी, अनि मल्टिप्लाई कसरी गर्ने हैन, दुईटा म्याट्रिक्सलाई कसरी मल्टिप्लाई गर्ने, म्याट्रिक्स मल्टिप्लाई गर्नको लागि के कस्तो कन्डिसन हुनुपर्छ, एडिसन गर्नको लागि पनि के कन्डिसन हुनुपर्छ त्यो पनि हेर्छौँ। र अन्तमा चाहिँ हामी एउटा म्याट्रिक्स पनि बनाउँछौँ हैन। अब एउटा हामीलाई चाहिँ आई र जे को फर्ममा दियो भने त्यसबाट चाहिँ हामी म्याट्रिक्स कसरी बनाउने भनेर पनि सिक्छौँ। यति कुरा चाहिँ हामी अहिले यहाँ चाहिँ हेर्छौँ। पहिला म्याट्रिक्स के हो भन्ने कुरा यसो हेरौँ त। हामीले अब 10 12 हैन मा चाहिँ गरेकै हो म्याट्रिक्स भनेको चाहिँ के हो भनेर अलिकति देखियो नि है। देखियो सर। के भन्छौँ त हामी म्याट्रिक्स भनेको के हो भनेर भन्छौँ भने यसको डेफिनेसन हैन। अब यो गर्नुभन्दा अगाडि हामी के हो त म्याट्रिक्स भन्ने कुरा पढ्छौँ। म्याट्रिक्सलाई हामी कसरी डिफाइन गर्छौँ भने इट इज अ रेक्ट्याङ्गुलर अरेन्जमेन्ट अफ नम्बर्स इन रोज एन्ड कलम्स एन्क्लोज्ड बाई प्यारेन्थेसिस। है प्यारेन्थेसिस भनेको चाहिँ ब्राकेट हो, ब्राकेटले एन्क्लोज गरेको रे हैन। अब के हुनु पर्यो भने रेक्ट्याङ्गुलर अरेन्जमेन्ट अफ नम्बर्स हैन, नम्बरहरूलाई यसरी रेक्ट्याङ्गुलरली अरेन्जमेन्ट गरेको हुनु पर्यो। भनेको रेक्ट्याङ्गुलर भनेको के हो त चारपटे हैन त, चारपटे यसरी मिलाएर राख्ने हैन। कसरी मिलाएर राख्ने भनेपछि रो र कलमहरुमा चाहिँ मिलाएर राख्ने हो। जस्तै अब यहाँ रो र कलममा मिलेको छ कि छैन हेरौँ त। यहाँ 1 0 -1 2 5 र 3 भन्ने एउटा म्याट्रिक्स चाहिँ मैले यहाँ राखेको छु है। 1 0 -1 2 5 र 3 भन्ने एउटा म्याट्रिक्स छ। त्यसमा चाहिँ कतिवटा रो छ त हेरौँ त। दुईटा रो छ। दुईटा रो छ। एउटा चाहिँ यो फर्स्ट हो हैन, यसलाई हामी फर्स्ट रो R1 भनेर जनाउँछौँ होला। यो चाहिँ के हो त सेकेन्ड रो भयो हैन, सेकेन्ड रो। दुईवटा रो छ हैन, रोमा मिलाएर राखेको रो र कलममा मिलाएर राखेको भनेको छ हैन। यो दुईटा रो हो भने अर्को कलम के हो त, यो चाहिँ कलम हो नि हैन। 1 र 2 भन्ने एउटा कलम हो, 0 र 5 भन्ने अर्को कलम हो, -1 र 3 भन्ने चाहिँ अर्को कलम हो। भनेपछि दुईटा रो र तीनटा कलम रहेछ यसमा हो। दुईटा रो र तीनटा कलम रहेछ। यसलाई हामी कुनै बेला म्याट्रिक्सको चाहिँ अर्डरले चाहिँ जनाउँछौँ है। यो 2 भन्ने जुन अगाडि आएको छ त्यो चाहिँ के को लागि त रोको लागि, 3 भन्ने चाहिँ पछि आएको छ यो चाहिँ कलमको लागि। यसले के भन्न खोजेको भने ए भन्ने यो जुन म्याट्रिक्स छ त्यो चाहिँ दुईटा रो भएको छ हैन। यसमा दुईटा रो छ, यो 2 ले चाहिँ रोले जनाउँछ, पछाडिको नम्बरले चाहिँ के हो त कलमलाई जनाउँछ। कसरी पढ्ने त यसलाई भने 2/3 हो। ए भन्ने म्याट्रिक्सको अर्डर कति छ त 2 रोज 3 कलम्स छ, यसको अर्डर चाहिँ 2/3 हो भन्छ यसलाई नि। ए इज द म्याट्रिक्स अफ अर्डर 2/3। भनेपछि यसमा दुईटा रो छ तीनटा कलम छ भनेको भयो हैन। दुईटा रो छ तीनटा कलम छ। युजुअली हामी म्याट्रिक्स लेख्दाखेरि चाहिँ यसरी अर्डर पनि उसको अर्डर पनि लेखिरहेका हुन्छ। अनि 2 × 3 लेख्यौँ नि, यसलाई इन्टु भनेर पढ्दैनौँ, 2/3 भनेर पढ्छौँ। 2 रोज 3 कलम्स 2/3 हैन, दुईटा रो तीनटा कलम भएको भयो है। अब अर्को कुरा के थाहा पाउनु पर्यो भने म्याट्रिक्समा चाहिँ हामी म्याट्रिक्सको नोटेसन चाहिँ यसरी हेरौँ त। यहाँ मैले क्यापिटल ए लेखिदिएको छु है, एउटा क्यापिटल ए छ, यहाँ क्यापिटल बी छ। त्यही भएर म्याट्रिक्स चाहिँ लेख्दाखेरि हामी क्यापिटल लेटर्सले जनाउँछौँ। म्याट्रिक्सलाई चाहिँ हामी क्यापिटल लेटर्सले जनाउँछौँ है। एउटा क्यापिटल, जस्तै यहाँ क्यापिटल ए छ, यहाँ क्यापिटल बी छ हैन। अब हामी स्मल ए लेख्दैनौँ हैन, जस्तै स्मल बी लेख्दैनौँ। म्याट्रिक्सलाई नै जनाउने नोटेसन चाहिँ के हो त क्यापिटल लेटर्स अफ द इङ्ग्लिस अल्फाबेट हैन। इङ्ग्लिस अल्फाबेटको क्यापिटल लेटर्सले हामी म्याट्रिक्सले जनाउँछौँ। ए भन्ने एउटा म्याट्रिक्स हैन। अब यो 1 भनेको भयो, 0 भयो, -1 भयो, 2 भयो, 5 भयो, 3 भयो, यो सबै के हो त यसलाई हामी उसको एलिमेन्ट्स भन्छौँ है। 1 भन्ने एउटा एलिमेन्ट भयो हो।
अब 0 पनि उसको एलिमेन्ट्स भयो, यो कसको त म्याट्रिक्सको एलिमेन्ट भयो। -1 पनि एउटा एलिमेन्ट भयो भनेपछि कतिवटा एलिमेन्ट रहेछ त यसमा 6 वटा एलिमेन्ट्सहरु रहेछ हो। यसमा चाहिँ जम्मा 6 वटा एलिमेन्ट्सहरु रहेछ 1 0 -1 2 5 6 यो 6 वटा चाहिँ यसको एलिमेन्ट्स रहेछ हैन। यसलाई चाहिँ हामी एलिमेन्ट्स अफ भन्छौं, एलिमेन्ट्स अफ म्याट्रिक्स भन्छौं। अब क्यापिटल ए भनेको त म्याट्रिक्सको नोटेसन भइहाल्यो। अनि यो 2/3 हैन 2 into 3 लेख्नु चाहिँ के हो त दिस इज कॉल्ड द अर्डर अफ म्याट्रिक्स हैन। म्याट्रिक्सको अर्डर भनेर बुझ्छौं हामी। पहिला अगाडि चाहिँ हामी रो, पछाडी चाहिँ हामी के हो त कलम। ल त्यस्तै गरिकन अब अर्को हेरौँ त यहाँ बी भन्ने एउटा म्याट्रिक्स छ हैन। बी भन्ने क्यापिटल लेटर्सले जनाएको छु। बी भन्ने म्याट्रिक्स छ। अब यसमा रो कतिवटा छ हेरौँ त। एउटा चाहिँ 1 र 2 भन्ने रो भयो हैन। एउटा रो भयो। यो चाहिँ के हो त अर्को रो भयो। तीनटा रो भयो। तीनटा रो भयो। अनि कलम कतिवटा छ त कलम चाहिँ दुईटा छ हैन। कलम चाहिँ यस्तो दुईटा छ। भनेपछि यसलाई हामी कसरी जनाउँछौँ त तीनटा रो दुईटा कलम। सो दिस इज द म्याट्रिक्स अफ 3/2 हैन। 3 rows 2 columns को यो एउटा म्याट्रिक्स हो भनेर हामी बुझ्छौँ। यहाँ पनि एलिमेन्ट्स कतिवटा छ त 6 वटै छ। 1 भन्ने एउटा एलिमेन्ट भयो, 2 भन्ने अर्को एलिमेन्ट भयो, 5 भन्ने एउटा एलिमेन्ट भयो, 7 पनि एलिमेन्ट भयो हैन। त्यो चाहिँ सबै के हो त एलिमेन्ट्स अफ म्याट्रिक्स। ल बेसिकली चाहिँ हामीले म्याट्रिक्समा बुझ्नु पर्ने चाहिँ यति छ। पछि चाहिँ हामी प्रब्लम गरिहाल्छौँ हैन। अहिले म्याट्रिक्समा चाहिँ हामी यति बुझ्छौँ हैन। त्यसपछि अब हाम्रो अब के टाइपको म्याट्रिक्सहरु हुन्छ त हैन। थुप्रै टाइप्सको म्याट्रिक्सहरु हुन्छ। तर हामी अहिले चाहिँ दुई तीनवटा टाइपको म्याट्रिक्स मात्रै हामी हेर्छौँ। हामीले चाहिने म्याट्रिक्स मात्रै हेर्छौँ। बीचमा हामीलाई अरु कुनै म्याट्रिक्सहरु चाहियो भने फेरि म भनिरहेकै हुन्छु हैन। टाइप्स अफ म्याट्रिक्समा हामीले नभई नहुने अहिले प्रब्लम गर्नको लागि नभई नहुने म्याट्रिक्स के हो त एउटा चाहिँ हामी स्क्वायर म्याट्रिक्स भन्छौँ। स्क्वायर म्याट्रिक्स भनेको कस्तो त स्क्वायर म्याट्रिक्स भनेको चाहिँ रो पनि कलम पनि इक्वल भएको। नामै त स्क्वायर हैन। स्क्वायरमा के हुन्छ लेन्थ र ब्रेथ इक्वल हुन्छ। त्यो भने जस्तै यहाँ चाहिँ के हो त रो पनि कलम पनि इक्वल भयो भने त्यसलाई हामी स्क्वायर म्याट्रिक्स भन्छौँ। अलि ठुलो बनाउँदै छु मैले। देखियो होला है। देखिरहेछ नि देखाछ सर। स्क्वायर म्याट्रिक्स अब त्यो भनेको चाहिँ कस्तो हुनु पर्यो हेर्नु त। अब यहाँ ए भन्ने एउटा म्याट्रिक्स छ। त्यसमा के हो त दुईटा रो छ दुईटा कलम छ हैन त। हेर्नु त 2 र 3 भन्ने एउटा रो भयो, 4 र 5 भन्ने अर्को रो भयो। यो एउटा रो भयो, अर्को 4 र 5 भन्नेको रो भयो। अनि कलम पनि दुईटै छ नि 2 र 4 एउटा कलम भयो, 3 र 5 भन्नेको अर्को कलम भयो हैन। भनेपछि यस्तोलाई हामी के भन्छौँ त स्क्वायर म्याट्रिक्स भनेर भन्छौँ। रो र कलम के हुनु पर्यो त इक्वल हुनु पर्यो। अब बी भन्ने अर्को एउटा म्याट्रिक्स पनि छ यहाँ। बी भन्ने म्याट्रिक्समा चाहिँ 1 3 र 5 भन्ने एउटा रो भयो हैन। कतिवटा रो छ त यसमा तीनटा रो छ। 2 1 र 7 भन्ने अर्को रो भयो, 4 0 र 5 भन्नेको पनि अर्को रो भयो। कलम कतिवटा छ त कलम पनि तीनटै छ हेर्नु त। एउटा यो भयो 1 2 र 4, अर्को 3 1 र 0, 5 7 र 8 यो पनि कलम भयो हैन। त्यही भएर यो पनि स्क्वायर भयो। तीनटा रो तीनटा कलम भयो, अगाडिकोमा दुईटा रो दुईटा कलम भयो हैन। स्क्वायर म्याट्रिक्स भयो। अब 4वटा रो 4वटा कलम पनि हुन सक्ला, 5वटा रो 5वटा कलम पनि हुन सक्ला। तर हामीलाई चाहिँ तीनटा रो तीनटा कलम सम्मको म्याट्रिक्स मात्रै चाहिने हुनाले मैले यहाँ 3/3 सम्मको मात्रै म्याट्रिक्सहरु लेखेको छु है। म्याट्रिक्सको रो र कलम जति पनि हुन सक्छ। तर हामीलाई चाहिँ तीनटा रो र तीनटा कलम सम्मको मात्रै म्याट्रिक्स चाहिन्छ। त्यही भएर हामी तीनटा रो र तीनटा कलम सम्मको मात्रै यहाँ मैले राखेको छु है। ल अर्को चाहिँ के हो भने हामी आइडेन्टिटी म्याट्रिक्स भन्छौँ है। अब एउटा कुरा आइडेन्टिटी म्याट्रिक्समा के बुझ्नु पर्यो भने आइडेन्टिटी म्याट्रिक्स हुनुको लागि नेसेसरी कन्डिसन के हो भनेपछि यो चाहिँ के हुनुपर्छ त पहिलो त स्क्वायर नै हुनुपर्छ। फर्स्टमा यो स्क्वायर म्याट्रिक्स हुनुपर्छ। उसको रो र कलम चाहिँ इक्वल नै हुनुपर्छ। जस्तै यहाँ चाहिँ दुईटा रो छ हैन, दुईटा नै कलम छ, दुईटा रो छ दुईटा नै कलम छ। त्यही भएर यो स्क्वायर म्याट्रिक्स भयो। अब आइडेन्टिटी म्याट्रिक्स हुनको लागि स्क्वायर म्याट्रिक्स भइसकेपछि अब के हुनु पर्यो भनेपछि यसको डायगोनल एलिमेन्ट्स हैन, हामी जुन विकर्ण भन्छौं नि त, यो जुन 1 डायगोनल एलिमेन्ट्स हैन, यो
लेफ्ट को टप कर्नरबाट राइट को बटम कर्नरमा आएको नम्बर हैन, यसलाई हामी डायगोनल भन्छौँ। यो डायगोनल एलिमेन्ट कति हुनुपर्छ त 1 हुनुपर्छ। बाँकी भएको सबै एलिमेन्ट्सहरु 0 हुनुपर्छ। त्यस्तो भयो भने त्यसलाई हामी आइडेन्टिटी म्याट्रिक्स हो। यसलाई चाहिँ हामी आई ले जनाउँछौँ। फेरि यसको नोटेसन चाहिँ आई हो, छुट्टै आई मात्रै हो। यसलाई एबीसीडी लेख्न पाइएन हैन। आइडेन्टिटी म्याट्रिक्सलाई हामी आई नै लेख्नुपर्छ, अरु चाहिँ हामीले लेख्न पाइएन है त। नामै आइडेन्टिटी म्याट्रिक्स, त्यही भएर आइडेन्टिटी म्याट्रिक्सको अगाडिको यो आई लाई चाहिँ हामी के गर्छौं त डिनोट गर्छौं। आइडेन्टिटी म्याट्रिक्सले डिनोट गर्छौं। भनेपछि के हुनु पर्यो र त आइडेन्टिटी म्याट्रिक्स हुनको लागि उसको अर्डर चाहिँ कति हुनु पर्यो त लेन्थ, उसको रो र कलम इक्वल हुनु पर्यो हो। अर्डर चाहिँ सेम, रो र कलम इक्वल हुनु पर्यो। अनि डायगोनल एलिमेन्ट्स चाहिँ अघि भने जस्तै यो डायगोनल एलिमेन्ट्स अलवेज मस्ट बी 1, रेस्ट अफ द एलिमेन्ट्स मस्ट बी 0 हो। बाँकी भएको एलिमेन्ट्सहरु 0 हुनुपर्छ। यस्तो भयो भने हामी आइडेन्टिटी म्याट्रिक्स, यसलाई हामी आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। ल अर्को, अब यहाँ अर्को पनि छ है आइडेन्टिटी म्याट्रिक्स। अर्को एउटा पनि आइडेन्टिटी म्याट्रिक्स छ, तर यो अर्डर कति छ त यसको? रो 3टा छ, कलम पनि 3टै छ हो। 3टै छ, रो 3टा छ, कलम पनि 3टै छ। अब यहाँ हेर्नु त डायगोनल एलिमेन्ट्स कति छ त 1 1 हो। यसमा पनि कति छ डायगोनल एलिमेन्ट 1 1 1 नै छ हैन त। डायगोनल एलिमेन्ट्स जहिले पनि 1 हुनुपर्छ। अरु बाँकी भएको एलिमेन्ट्स चाहिँ कति हुनुपर्छ त? बाँकी भएको एलिमेन्ट्स चाहिँ सबै कति हुनुपर्छ? 0 हुनुपर्छ। यस्तोलाई हामी आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। अब यो दुईटा आइडेन्टिटी म्याट्रिक्समा के फरक छ हेर्नु त। अगाडिको यो 1 0 0 1 2 रोज 2 कलम भएको आइडेन्टिटी म्याट्रिक्सलाई हामी के भन्छौँ त? दिस इज द आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2 मात्रै भन्छौँ यसलाई। अब हामी 2 बाइ 2 भन्नु परेन, किनभने रो पनि 2वटा कलम पनि 2टा भएको हुनाले दिस इज द आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2 मात्रै भन्छौँ। अर्को भनेको चाहिँ यो के हो त? आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3। यो चाहिँ के हो त? 3टा रो र 3टा कलम भएको म्याट्रिक्स भयो हैन। त्यही भएर यसको अर्डर हामी के भन्छौँ त? अर्डर 3 भन्छौँ। 1 0 0 0 1 0 0 0 1 यति चाहिँ फरक भयो हैन। 2टा रो र 2टा कलम भएको आइडेन्टिटी म्याट्रिक्स एउटा छ भने अर्को चाहिँ 3टा रो र 3टा कलम भएको आइडेन्टिटी म्याट्रिक्स छ। अब अर्को भनेको चाहिँ हाम्रो के छ त? अब नल म्याट्रिक्स भन्छौँ। नल म्याट्रिक्स, अब हामी स्क्वायर म्याट्रिक्स थाहा भयो, हामीलाई स्क्वायर म्याट्रिक्स थाहा भयो हैन। अब नल म्याट्रिक्स भने के रहेछ? सबै 0 0। हेर्नु त, अब अलिकति बुझ्नु पर्ने कुरा छ यहाँ पनि। नल म्याट्रिक्स भनेको चाहिँ हुनलाई स्क्वायर हुनु पर्दैन। अघि भने जस्तै आइडेन्टिटी म्याट्रिक्स हुनको लागि स्क्वायर हुनुपर्छ, तर नल म्याट्रिक्स हुनको लागि 2/3 चाहिँ कसरी भयो यो? अहिले म भन्छु। यसको कति छ त? 2टा रो छ हो। हजुर, 2टा रो। रो। दिस इज द नल म्याट्रिक्स अफ अर्डर 2 रोज एन्ड 3 कलम हैन त। एउटा रो यो भयो, अर्को रो चाहिँ के भयो त? यो चाहिँ 2टा रो भयो। अब कलम कतिटा भयो त? हेर्नु त, एउटा यो भयो, अर्को यो भयो, अर्को चाहिँ यो भयो हो। भनेपछि दिस इज द नल म्याट्रिक्स अफ अर्डर कति? 2 बाइ 3 2 बाइ 3। यहाँ 2 देखिरहेछ, 3 देखिरहेछ, जस्तो देखिरहेछ। यो चाहिँ 3 हो है, 2 बाइ 3। यो 2 रोज, यो चाहिँ 3 है, त्यो 2 जस्तो देखिरहेछ। 2 रोज 3 कलम भनेको 2टा रो र 3टा कलम। अब नल म्याट्रिक्स भनेको चाहिँ जति अर्डरको पनि हुन सक्छ, यो स्क्वायर म्याट्रिक्स हुनुपर्छ भन्ने छैन यसमा है। तर अब अलिकति बुझ्नु पर्यो के हो भने नल म्याट्रिक्समा चाहिँ यो जुन 0 देखिरहेछ नि, यो 0 हो। यो 0 भनेको के हो त? यो 0 र यो 0 मा फरक हो। चाहिँ एलिमेन्ट 0 भयो हैन। यहाँ कतिवटा एलिमेन्ट छ त? 0 एलिमेन्ट्स 6वटा छ। एउटा यो एलिमेन्ट भयो, यो अर्को एलिमेन्ट भयो, यो अर्को एलिमेन्ट भयो हैन। 6वटा के छ त? एलिमेन्ट्स, त्यसको भ्यालु 0 छ।
हो यो चाहिँ के हो त एलिमेन्ट जेरो भयो एलिमेन्ट्स जेरो भयो है तर यो भनेको के हो त यो जुन मैले बोल्ड गरिदिएको छु है यहाँनिर अलिकति फरक छुट्याउनको लागि मैले यो नल म्याट्रिक्सको यो नोटेसन हो दिस इज जेरो हैन यो पनि जेरो हो तर यो जेरो र यो जेरोमा फरक हो है यो जेरो चाहिँ के हो त 2 रोज 3 कलमको नल म्याट्रिक्स हो यो चाहिँ नोटेसन जेरो हो है यो चाहिँ के हो त भ्यालु जेरो हो यो जेरो यो जेरो यो जेरो यो जेरो यो जेरो भनेको चाहिँ भ्यालु जेरो हो फर्स्ट रो फर्स्ट कलमको एलिमेन्ट्सको भ्यालु कति छ त जेरो हो भनेको यो चाहिँ के हो त फर्स्ट रो सेकेन्ड कलमको भ्यालु चाहिँ जेरो हो भनेको यो जेरो हो तर यो चाहिँ के हो त यो चाहिँ नोटेसन है नल म्याट्रिक्सलाई हामी बोल्ड गरेर चाहिँ लेख्छौं अनि एलिमेन्ट्स जेरोलाई चाहिँ हामी बोल्ड नगरिकन लेख्छौं यो चाहिँ छुट्याउनको लागि यस्तो गरेको है ल यति भयो भने हामी अब एडिसन हैन गर्नको लागि के चाहिन्छ भने दुईटा म्याट्रिक्सलाई चाहिँ कसरी एड गर्ने त अब हैन म्याट्रिक्स एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन हैन कसरी गर्न सक्छौं होला सर हजुर यो नल म्याट्रिक्सको एलिमेन्ट चाहिँ जेरो नै हुन्छ कि अरु डिजिट पनि हुन सक्छ जेरो नै हुनुपर्छ जहिले पनि नल म्याट्रिक्सको एलिमेन्ट्स मस्ट अलवेज बी जेरो नामै त नल हो हैन नल भनेको के हो त जेरो हो नि म्याथमेटिक्समा नल भनेको जेरो हो त्यही भएर नल म्याट्रिक्स हुनको लागि के हुनुपर्छ त सबै एलिमेन्ट्सहरु चाहिँ के हुनुपर्छ जेरो नै हुनुपर्छ बुझ्यो है अब त्यो स्क्वायरै हुनुपर्छ भन्ने नि छैन एउटा रोमा मात्रै हुन नि सक्ला हैन जस्तै अब यहाँ चाहिँ म यो देखाइदिन्छु यति मात्रै हुन नि सक्ला हैन यति मात्रै भयो भने पनि यो नल म्याट्रिक्स भयो ठीक छ यति हुन सक्ला अब स्क्वायरै हुन नि सक्ला यस्तो हुन नि सक्ला हैन 0 0 0 0 यस्तो हुन नि सक्ला त्यो पनि नल म्याट्रिक्स भयो एलिमेन्ट्स चाहिँ के हुनुपर्छ त जेरो नै हुनुपर्छ नल म्याट्रिक्स हुनको लागि है यो चाहिँ एउटा ध्यान दिनुपर्छ ल अब दुईटा म्याट्रिक्सलाई हामी कसरी एड गर्न सक्छौं होला त हैन पहिलो कुरा के बुझ्नु पर्यो भने दुईटा म्याट्रिक्स एड गर्नको लागि हाम्रो नेसेसरी कन्डिसन के हो त हेर्नु त टु म्याट्रिसेस मस्ट बी अफ सेम अर्डर भन्यौ है हामीले हो दुईटा म्याट्रिक्स चाहिँ यति बेला मात्रै हामी जोड्न सक्छौं अथवा घटाउन सक्छौं एड गर्न सक्यौं भने हाम्रो घटाउने नियम पनि त्यही नै हो है एडिसन र सबट्र्याक्सनको एउटै नियम हुन्छ म्याथमेटिक्समा त्यही भएर मैले यहाँ सबट्र्याक्सन भनेर लेखेको छैन यहाँ मैले एडिसन भनेर मात्रै लेख्ने है दुईटा म्याट्रिक्स चाहिँ यदि हामीले जोड्नु छ भने त्यो दुईटा म्याट्रिक्सको अर्डर चाहिँ के हुनुपर्छ त सेम हुनुपर्छ अदरवाइज हामी यो दुईटा म्याट्रिक्सलाई जोड्न सक्दैनौं जस्तै भनौं एउटा म्याट्रिक्स चाहिँ 2 रोज 3 कलम्स छ अर्को म्याट्रिक्स चाहिँ 2 रोज 2 कलम्स छ भने हामीले दुईटा म्याट्रिक्स जोड्न सक्दैनौं है त्यही भएर फर्स्टमा मैले यहाँ एक लाइन लेख्दिए टु म्याट्रिसेस मस्ट बी अफ सेम अर्डर दुईटा म्याट्रिक्स चाहिँ सेम अर्डरको हुनुपर्छ त्यस्तो भयो भने मात्रै हामी दुईटा म्याट्रिक्सलाई हामी के हो त जोड्न सक्छौं अदरवाइज हामी दुईटा म्याट्रिक्सलाई जोड्न सक्दैनौं ल अब कसरी जोड्ने त दुईटा म्याट्रिक्स एकैछिन यहाँ है त अब मैले यहाँ दुईटा म्याट्रिक्स हैन तीनटै म्याट्रिक्स लेट गरेको छु है तीनटै म्याट्रिक्स मैले लेट गरेको छु हेर्नु त ए भन्ने म्याट्रिक्स छ बी भन्ने म्याट्रिक्स छ अनि अर्को सी भन्ने पनि म्याट्रिक्स छ ठीक छ ए भन्ने म्याट्रिक्सको अर्डर कस्तो छ हेर्नु त यसमा दुईटा रो छ तीनटा कलम छ हो ए भन्ने म्याट्रिक्समा दुईटा रो छ तीनटा कलम छ बी भन्ने म्याट्रिक्स कस्तो छ त त्यसमा पनि दुईटा रो छ तीनटा कलम छ अनि सी भन्ने म्याट्रिक्समा कस्तो छ र दुईटा रोज दुईटा कलम्स छ यसमा चाहिँ दुईटा रोज र दुईटा कलम्स छ हैन भनेपछि अब मलाई के गर्नु पर्यो भने ए र बी म्याट्रिक्स मैले जोड्नु पर्यो भने म सजिलै जोड्न सक्छु यो हैन त किन भनेपछि अब ए मा चाहिँ दुईटा रो छ तीनटा कलम छ बी मा पनि दुईटा रो छ तीनटा कलम छ त्यही भएर ए प्लस बी चाहिँ हामी एड गर्न सक्छौं अब कसरी एड गर्ने त हेरौँ त ए भनेको चाहिँ 2 3 र 4 0 1 र -3 मैले ए को ठाउँमा म्याट्रिक्स राखेँ बी को ठाउँमा पनि म्याट्रिक्स राखेँ दुईटा म्याट्रिक्स चाहिँ मैले
एड गर्ने अब कसरी एड गर्ने भनेपछि यो दुईटा म्याट्रिक्स एड गर्नको लागि हामीले चाहिँ के गर्नु पर्यो भने उसको करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गर्नु पर्यो के यसलाई हामी करेस्पोन्डिङ एलिमेन्ट्स भन्छौं हेरौं ए भन्ने म्याट्रिक्सको 2 भन्ने एलिमेन्ट हैन यसको पोजिसन र यो 2 को पोजिसन एउटै हो यो भनेको फर्स्ट र फर्स्ट कलमको एलिमेन्ट यो 2 पनि फर्स्ट र फर्स्ट कलमको एलिमेन्ट हो त्यही भएर यसलाई हामी करेस्पोन्डिङ एलिमेन्ट्स भन्छौं यो 3 भनेको के हो त फर्स्ट र सेकेन्ड कलमको एलिमेन्ट हो ए को अब त्यहाँ चाहिँ फर्स्ट र सेकेन्ड कलमको एलिमेन्ट भनेको 6 हो अब यो 3 सँग हामी 6 जोड्छौं यो 4 सँग के जोड्छौं त हामी यो 0 जोड्छौं यो 0 सँग हामी यो 1 जोड्छौं हैन यो 1 सँग हामी यो -3 जोड्छौं यो -3 सँग यो 4 जोड्छौं यसरी दुईवटा म्याट्रिक्सलाई हामी जोड्न सक्छौं दैट मीन्स दुईटा म्याट्रिक्स जोड्नको लागि हामी के गर्छौं त करेस्पोन्डिङ एलिमेन्ट्सहरुलाई चाहिँ हामी जोड्छौं है दिन्छ करेस्पोन्डिङ एलिमेन्ट्सहरुलाई हामी जोड्छौं हेरौं त यहाँ कसरी जोड्छौं त कस्तो हुने भयो त हेर्नु त मैले सिधै लेखिदिएको छु यहाँ अब यो 2 सँग यो 2 सँग यो 2 जोड्यो भने कति आउने भयो 4 भयो है ठीक छ 2 + 2 4 भयो यो 3 सँग हामीले 6 जोड्नु 9 भयो यो 4 सँग 0 जोड्नु पर्यो 4 नै भयो यो 0 सँग 1 जोड्यो यो 1 नै भयो यो 3 सँग यो -3 दुईटा घटाउनु पर्यो नि अब हैन +1 र -3 भयो -2 भयो यो -3 र 4 जोड्यो कति भयो त +1 ल यसरी हामी दुईटा म्याट्रिक्सलाई हामी जोड्न सक्छौं पहिलो के हुनु पर्यो त कन्डिसन चाहिँ हाम्रो दुईटा म्याट्रिक्स तब मात्रै जोड्न सक्छौं जब हाम्रो चाहिँ दुईटै म्याट्रिक्सको अर्डर सेम हुन्छ अनि जोडेर आएको म्याट्रिक्सको पनि अर्डर त्यही नै आउनु पर्यो हैन रिजल्टेन्ट म्याट्रिक्स भन्छ यसलाई हामी यो रिजल्टेन्ट म्याट्रिक्सको अर्डर पनि सेम हुनु पर्यो त्यही नै अगाडिको म्याट्रिक्सको नै अर्डरमा आउनु पर्यो अब सपोज भन्नु त अघि भनेकोमा चाहिँ मलाई के गर्नु पर्यो भने यो दुईटा म्याट्रिक्स ए र बी को म्याट्रिक्स चाहिँ मैले दुईटा जोडेँ अब ए र सी म्याट्रिक्स चाहिँ हामीले जोड्न पाउँछौं कि पाउँदैनौं त ए र सी को म्याट्रिक्स चाहिँ हामीले जोड्न पाउँछौं कि पाउँदैनौं 2/2 पाउँदैन होला पाउँदैन सर किन भनेपछि ए भनेको चाहिँ 2 रोज 3 कलम्स भयो सी भनेको म्याट्रिक्स चाहिँ कति त 2 रोज 2 कलम भयो त्यही भएर यो म्याट्रिक्स नै सेम छैन त्यही भएर यो दुईटा म्याट्रिक्स चाहिँ एडिसन अफ ए + सी इज नट पोसिबल हो यो दुईटा म्याट्रिक्स चाहिँ हामी जोड्न सक्दैनौं बुझ्छ है ल जोड र घटाउ यति नै भयो अब जोड्ने नियम र घटाउने नियम चाहिँ एउटै हो त्यही भएर मैले यहाँ घटाउने चाहिँ मैले देखाएको छैन यहाँ है जोड्ने मात्रै राखिदिएको छु दुईटा म्याट्रिक्स चाहिँ हामी यसरी जोड्न सक्छौं भन्ने भयो अब कसरी मल्टिप्लाई गर्ने त हैन दुईटा म्याट्रिक्स चाहिँ हामी कसरी मल्टिप्लाई गर्न सक्छौं होला अघि भने जस्तै दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नको लागि पनि हामीले के कुरा चाहिँ यहाँ बुझ्नु पर्ने भयो अब के बुझ्नु पर्छ हेर्नु त म्याट्रिक्स मल्टिप्लिकेसन हुनलाई के हुनु पर्छ एउटा चाहिँ हाम्रो नेसेसरी कन्डिसन के छ त हेर्नु column of the first matrix must be equal to row of the second matrix भनेको के हो त फर्स्ट म्याट्रिक्स को कलम पहिलो म्याट्रिक्स को के हुनु पर्ने कलम जति हुन्छ नि जति अर्डरको हुन्छ सेकेन्ड म्याट्रिक्स को चाहिँ के हुनु पर्छ त रो हो सेकेन्ड म्याट्रिक्स को चाहिँ रो सँग बराबर हुनु पर्छ फर्स्ट म्याट्रिक्स को कलम र सेकेन्ड म्याट्रिक्स को रो यदि इक्वल छ भने मात्रै दुईटा म्याट्रिक्सलाई हामी मल्टिप्लाई गर्न पाउँछौं अदरवाइज हामी यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्न सक्दैनौं त्यही भएर सबैभन्दा पहिला हामी म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि यो दुईटा कुरा ध्यान दिनु पर्यो है एउटा कुरा के हो रे त यो कुरा ध्यान दिनु पर्यो भनेपछि एउटा कुरा के हो त यसको कलम कति हो भनेर हेर्नु पर्यो फर्स्ट म्याट्रिक्सको कलम कुन साइजको छ भनेर हेर्नु पर्यो अनि दोस्रो म्याट्रिक्सको रो चाहिँ कुन साइजको छ भनेर हेर्नु पर्यो यो दुईटै के हुनु पर्ने त इक्वल हुनु पर्छ अनि मात्रै हामी दुईटा म्याट्रिक्स चाहिँ मल्टिप्लाई गर्न सक्छौं अदरवाइज हामी मल्टिप्लाई गर्न सक्दैनौं है अब कसरी मल्टिप्लाई गर्छौं हेरौं त कसरी हामी मल्टिप्लाई गर्न सक्छौं सपोज भनौं ए भन्ने म्याट्रिक्स मैले यहाँ लिए एउटा म्याट्रिक्स मैले 2 3 4 -1 0 3 ए भन्ने म्याट्रिक्स भयो बी भन्ने म्याट्रिक्स चाहिँ 2 1 -1 0 5 र 4 है ए भन्ने म्याट्रिक्स को अर्डर कति छ 2 रोज 3 कलम्स छ बी भन्ने म्याट्रिक्स को अर्डर 3 रोज 2 कलम्स छ भनेपछि एकचोटी यहाँ यसरी हेरौं त हाम्रो सेम भइरहेको छ त हेरौं र
फर्स्ट मैट्रिक्स को कॉलम कति छ 3 छ सेकेन्ड मैट्रिक्स को रो कति छ 2 छ 2 छ यो पनि 3 छ हैन फर्स्ट मैट्रिक्स को कॉलम 3 छ सेकेन्ड मैट्रिक्स को रो पनि 3 नै छ हो दुईटै इक्वल छ है फर्स्ट मैट्रिक्स को कॉलम 2 छ सेकेन्ड मैट्रिक्स को रो 3 छ नि के रे फर्स्ट मैट्रिक्स को कॉलम 3 छ सेकेन्ड मैट्रिक्स को रो पनि 3 नै छ त्यही भएर यो दुईटा मैट्रिक्स हामी मल्टिप्लाई गर्न सक्छौं है फर्स्टमै हामीले के भन्यो त यो सेम हुनुपर्छ हेर्नु त यहाँ 3 छ हैन फर्स्ट मैट्रिक्स कॉलम 3 छ तीनटा कॉलम छ यसमा के हो त तीनटा रो छ त्यही भएर यो मैट्रिक्स मल्टिप्लाई गर्न पाइयो नभए चाहिँ मैट्रिक्स मल्टिप्लाई गर्न पाउने थिएन हामीले है कसरी मल्टिप्लाई गर्ने त हैन मल्टिप्लाई गर्नुभन्दा अगाडि हामीले यहाँ क्राइटेरिया चेक गर्यौं कन्डिसन चेक गर्यौं यो चाहिँ इक्वल रहेछ यसको कलम र यसको रो इक्वल रहेछ त्यही भएर मैट्रिक्स मल्टिप्लाई गर्न पाए भन्यौं अब गर्ने तरिका के हो भन्नु है त मैट्रिक्स मल्टिप्लाई गर्नको लागि दुईटा मैट्रिक्स मल्टिप्लाई गर्नको लागि हामी चाहिँ के हो त पहिला के गर्छौं त यो रो लिन्छौं फर्स्ट मैट्रिक्स को रो लिन्छौं सेकेन्ड मैट्रिक्स को चाहिँ के लिन्छौं त कलम लिन्छ है कलम यसको रो र यसको कलमलाई चाहिँ हामी मल्टिप्लाई गर्छौं मल्टिप्लाई गर्दाखेरि पनि अघि भने चाहिँ करेस्पोन्डिङ एलिमेन्ट्सहरु चाहिँ हामी मल्टिप्लाई गर्छौं है अझै मैले यहाँ मल्टिप्लिकेसनको लागि यहाँले a इन्टु b भनेर लेख्ने a भनेको चाहिँ यो भयो b भनेको यो भयो a को यो रो यो भयो हो b को चाहिँ कलम यो भयो है कलम यो भयो कसरी मल्टिप्लाई गर्ने त यो रो र यो कलम मल्टिप्लाई गर्ने कहाँनिर राख्ने त हैन कहाँनिर राख्ने भनेपछि यो रो भनेको फर्स्ट मैट्रिक्स को फर्स्ट रो हो यो चाहिँ के हो त सेकेन्ड मैट्रिक्स को फर्स्ट रो हो हैन फर्स्ट मैट्रिक्स को यो फर्स्ट रो हो यो चाहिँ के हो सेकेन्ड मैट्रिक्स को फर्स्ट कलम हो है मल्टिप्लाई गरेर कहाँ राख्छौं त यो चाहिँ फर्स्ट रो र फर्स्ट कलममै राख्नु पर्यो हैन जस्तै अब आउने मैट्रिक्स को चाहिँ फर्स्ट रो र फर्स्ट कलम भनेको त यो हुन्छ हैन यो भने के हो त त्यसै भनौं यसलाई हामी अब a11 भनौं हैन a भयो 11 हो फर्स्ट रो फर्स्ट कलमको एलिमेन्ट हो यो a11 भन्ने एलिमेन्ट भयो भनेपछि फर्स्ट रो र फर्स्ट कलम मल्टिप्लाई गरेर हामी कहाँ राख्छौं त यो मल्टिप्लाई गरेर फर्स्ट र फर्स्ट कलममै यहाँ राख्छौं हामी हामीले डिटरमिनेन्टमा त हामीले पढिसक्यो हैन यो भनेको के हो त फर्स्ट र फर्स्ट कलमको एलिमेन्ट हो त्यही भएर यो दुईटा मल्टिप्लाई गरेर यहाँ ल्याएर राख्छौं फर्स्ट र फर्स्ट कलम र मल्टिप्लाई गर्नुभन्दा अगाडि अर्को कुरा एउटा चाहिँ हामी के थाहा पाऊँ भने यो दुईटा मैट्रिक्स मल्टिप्लाई गरेपछि कस्तो साइजको मैट्रिक्स आउँछ त अब हैन कत्रो साइजको मैट्रिक्स आउँछ भनेर हामी कसरी थाहा पाउँछौं त यो बाँकी भएको जुन साइज छ नि यो हैन यो 2 बाँकी छ यसमा 2 बाँकी छ यो अगाडि हामी के हेर्यौं त यसको कलम 3 छ यसको कलम पनि 3 छ त्यही भएर हामी के हो त मैट्रिक्स मल्टिप्लाई गर्न पाउँछौं हैन अब बाँकी के छ त यसमा 2 छ यसमा पनि 2 छ हो त्यही भएर हामीले के थाहा पायौं भने अब यो दुईटा मैट्रिक्स मल्टिप्लाई गर्दाखेरि यो 2 बाइ 2 दुईटा रो दुईटा कलम भएको मैट्रिक्स आउनु पर्छ भनेर थाहा पायौं हामीले है यसलाई हामी के भन्छौं त रिजल्टेन्ट मैट्रिक्स को साइज भन्छौं अथवा अर्डर भन्छौं दुईटा मैट्रिक्स मल्टिप्लाई गरेर कुन साइजको मैट्रिक्स आउँछ भनेर यही नम्बरले थाहा दिन्छ हामीलाई यो दुईटा त 3 र 3 त इक्वल भइहाल्यो गइहाल्यो हैन अब बाँकी के छ त यसमा 2 छ यसमा 2 छ त्यही भएर अब यो के हो त दुईटा रो र दुईटा कलम भएको मैट्रिक्स को चाहिँ अर्डर चाहिँ यो हुनुपर्छ भनेर हामीलाई थाहा भयो त्यही भएर अब हामीले के गर्यौं त फर्स्टमै हामीले दुईटा रो र दुईटा कलम भएको मैट्रिक्स एउटा यहाँ बनायौं हैन यसमा के छ त दुईटा रो छ हो यो एउटा रो भयो यो अर्को रो भयो कलम पनि दुईटै छ नि हो यो एउटा कलम भयो यो अर्को कलम भयो हो दुईटा रो र दुईटा कलम भएपछि अब मैले के गरेँ त फर्स्ट रो र फर्स्ट कलम मल्टिप्लाई गरेर फर्स्ट र फर्स्ट कलममै राख्छौं हैन फर्स्ट र फर्स्ट कलम भनेको त यो हो भनेपछि कसरी मल्टिप्लाई गर्छौं त उसको करेस्पोन्डिङ एलिमेन्ट्सहरु त 2 इन्टु 2 हो प्लस 3 इन्टु -1 प्लस 4 इन्टु 5 अन्त 2 इन्टु 2 प्लस 3 इन्टु -1 प्लस 4 इन्टु 5 हो मल्टिप्लाई गरेर यहाँ ल्याएर राखेँ मैले फर्स्ट र फर्स्ट कलम अब फर्स्ट रोको काम सकिएपछि अब रो चाहिँ फर्स्टै लिने हैन अब फर्स्ट रो अनि अब कलम चाहिँ सेकेन्ड लिनु पर्यो अब यसको काम भयो कि फर्स्ट रो र सेकेन्ड कलमको काम भयो कसरी मल्टिप्लाई गर्ने त 2 इन्टु 1 3 इन्टु 0 अनि 4 इन्टु 4
हैन यसरी नै मल्टिप्लाई गर्छौं कहाँ राख्छौं त यो फर्स्ट रो भयो यो सेकेन्ड कलम भयो अब यो कलम चाहिँ दोस्रो भयो नि फर्स्ट रो र सेकेन्ड कलम अब यो म्याट्रिक्समा फर्स्ट रो र सेकेन्ड कलम भनेको कुन हो त यो हैन यो चाहिँ फर्स्ट रोको सेकेन्ड कलम हो त्यही भएर यो दुईटा मल्टिप्लाई गरेर यहाँ ल्याएर राख्नु पर्यो 2 into 1 plus 3 into 0 plus 4 into 4 हो अब यो दुईटै कलम हामीले लिइसक्यौं नि यसको हैन सेकेन्ड म्याट्रिक्सको दुईटै कलम लिइसक्यौं अब यसको अर्को रो लिनु पर्यो अब अर्को रोबाट चाहिँ अघि जस्तै सेम त्यही तरिकाले गर्नु पर्यो अब यो रोको काम सक्यो अब हामी कुन लिन्छौं त अब सेकेन्ड रो लिन्छौं अब सेकेन्ड रो र फर्स्ट कलम गर्नु पर्यो अघि जस्तै सेम तरिका है यो रिपिट गर्ने सेकेन्ड रो र फर्स्ट कलम कहाँनिर राख्छौं त हामी सेकेन्ड रो र फर्स्ट कलम भनेको यो म्याट्रिक्समा कुन हो त यो हो यहाँनिर ल्याएर राख्छौं सेकेन्ड रोको फर्स्ट कलम जुन रो र जुन कलम मल्टिप्लाई गरेको हो त्यही रो र त्यही कलममै ल्याएर हामी राख्छौं सेकेन्ड रोको फर्स्ट कलममा भनेको यो भयो त्यही भएर 1 into 2 हो यो 1 into -1 into 2 -1 into 2 यो भयो 0 into -1 0 into -1 यो भयो 3 into 5 यो चाहिँ 3 into 5 ल अब त्यस्तै गरेर अब सेकेन्ड कलममा जानु पर्यो हैन अब यो सेकेन्ड कलमलाई हुनु पर्यो अब फर्स्ट रोबाट फर्स्ट रो र सेकेन्ड कलम हुनु पर्यो अब फर्स्ट रो र सेकेन्ड कलम भनेको यो म्याट्रिक्समा कुन हो त यो हो फर्स्ट रो र सेकेन्ड कलम चाहिँ यहाँ हो भनेपछि यो दुईटा मल्टिप्लाई गरेर यहाँ ल्याएर राख्नु पर्यो हामी यो ठाउँमा ल्याएर राख्नु पर्यो कसरी ल्याउनु त एउटा -1 into 1 अघि जस्तै -1 into 1 0 into 0 3 into 4 हो -1 into 1 plus 0 into 0 plus 3 into 4 यहाँनिर ल्याएर राख्यौं हैन भनेपछि अब हामीले यो फर्स्ट रो लियौं दुईटै कलमलाई गर्यौं यो सेकेन्ड रो लियौं दुईटै कलमलाई गर्यौं हैन भनेपछि 2 by 2 को एउटा म्याट्रिक्स हाम्रो बन्नु पर्यो 2 rows 2 column को यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि 2 rows 2 column को म्याट्रिक्स चाहिँ बन्ने भयो कति आयो त भ्यालु हेर्नु त अर्को सिटमा छ भ्यालु कति आयो हेर्नु है त कति भ्यालु आयो हेर्नु त अर्को सिटमा चाहिँ यसरी हेर्दाखेरि हाम्रो अब सिटमा पऱ्यो क्या यति आयो त्यो भ्यालु कति आयो भनेर हेर्दाखेरि हाम्रो भ्यालु 21 आयो एउटा ल हामी लास्ट 1 मिनेटमा छौं है यो सकिन लाग्यो एउटा चाहिँ 21 आयो यो यति गर्दाखेरि यो चाहिँ 21 आयो अनि यो चाहिँ 18 आयो यो चाहिँ 13 भयो यो 12 भयो हो भनेपछि यो दुईटा म्याट्रिक्स चाहिँ ए र बी म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि 2 by 2 रोज को यो 21 18 13 र 11 आउँदैछ है अब ए र सी भन्ने म्याट्रिक्स अघि देखाएको यसमा चाहिँ ए र सी भन्ने म्याट्रिक्स मल्टिप्लाई गर्न सक्दैनौं किन भन्नु त हामी यहाँ अब ए भनेको 2 rows 3 columns छ सी भनेको 2 rows 2 columns छ हैन यसको यो जुन 3 छ कलम र यसको रो बराबर भएको छैन हो फर्स्ट